सम्माननीय सभामुख महोदय, नेपालमा सदियोदेखि नेपालमा नागरिकता लिएर बसिरहेका जन्मसिद्धका नागरिकका छोरा छोरीले अहिलेसम्म नेपालमा नागरिकता पाएको छैन, जबकि हाम्रो बनेको संविधानमा पनि जन्मसिद्धको छोरा छोरीले नागरिकता पाउँछ। त्यस्तो संख्या नेपालमा हजारौँ नेपाली नागरिक आफ्नै देशमा गैर नागरिक रूपमा हेर्नु उसको व्यवहार गरिएको छ, उसको जीवन बाँच्न कठिनाई भइरहेको छ। र यसै हाउसमा सामान्य प्रधानमन्त्रीजीले पनि बारम्बार कुरा उठाउनु भएको छ, नागरिकता समस्यालाई हल गर्छु। सौ महोदय, ती नागरिकले आफ्नो सर्वोच्च अदालतमा मुद्दा दिँदाखेरि या अन्य अदालतमा मुद्दा दिँदाखेरि सर्वोच्चले फैसला गर्छ, जिल्ला प्रशासनको नाउँमा त्यहाँ गएर त्यो व्यक्तिले नागरिकता पाउँछ, अनि त्यहाँको सिडिओले गृह मन्त्रालयलाई पत्र लेख्छ के कारणले गृह मन्त्रालयले रोकिएको भने त्यसको हामीलाई अस्पष्ट जवाब चाहिन्छ। यो कहिलेसम्म नागरिकताको समस्यालाई हल गर्ने हो सरकारले? यसको प्रतिबद्धता विलम्ब हामीलाई चाहिन्छ। दोस्रो सभामुख महोदय, यो बर्सातको बेला आइसक्यो, फेरि अब मनसुन आइसक्यो। विगतमा जुन बाढले क्षति पुर्याएको नदीहरू खोलाहरू अहिलेसम्म नियन्त्रण हुन सकिरहेको छैन। विगतमा पनि नेपाल सरकार र भारत सरकारको बिचमा जुन नदी नियन्त्रण गर्ने जुन छलफल भएका थिए त्यसको कुनै प्रक्रियाहरू अगाडि बढेको छैन। र हामीलाई अहिले चिन्ता लागिरहेको छ, तराई मधेसमा बस्ने जनताहरूलाई चिन्तामा लागिरहेको छ। यसपालिको यो पानीले सरकारको जुन यो कछुवा गतिमा जुन कामको गति भएको छ, बजेट कटौती भएको छ, यसले सभामुख महोदय यसपालिको बर्सातमा फेरि तराई मधेस डुबान हुनेछ र यसको सम्पूर्ण जिम्मेवारी यो सरकार हुनेछ। त्यस कारण यो समयमै बन्न खोजेको हो भने समयमै यसको होइन समाधान होस्। दोस्रो कुरा छ महोदय, यो अहिले पानीको हाहाकार भएको छ, अहिलेको सबै क्षेत्रबाट पानीको लागि चुडे संरक्षणको लागि अस्ति प्रधानमन्त्रीजीले यहाँ बोल्नुभएको छ, चुडे क्षेत्रलाई हामी संरक्षण गर्छौँ, त्यहाँ बाँध बाँध्ने काम हुन्छ, यो काम अहिले नै सुरु गर्नुपर्ने अवस्था हुन्छ र कहिले हुन्छ? तेस्रो कुरा भने यो महँगी धेरै भरेको छ सहयोग महोदय, तेल र पेट्रोलको मूल्य जुन वृद्धि भएको छ, अहिले चौतर्फी चाहिँ मूल्य वृद्धिले चौतर्फी महँगी भएको छ, बजार नियन्त्रण छैन, खद्यान्नका वस्तुहरूमा होइन जनतालाई मार परेको छ। एकातिर कर्मचारीहरूको पैसा बढाइएको छ भने कर्मचारीहरूलाई र यो देशको यसले जुन बजेट आएको छ यसले नेपाली जनतालाई निश्चित रूपमा स्वाभाविक रूपमा होइन महँगीले उ भएको छ। दोस्रो सभा महोदय, यो सरकारले गरेको प्रतिबद्धता, हुलाकी राजमार्गमा अहिले ठेकदारहरूले काम गरिरहेको आज 3 वर्ष भइसक्यो सभा महोदय, यो जिल्ला प्रशासन कार्यालयले यहाँ पठाएको छ, कहाँ रोकिएको छ यो कारवाही किन भइरहेको छैन? कसैको ठेक्का होइन, समय बितिसकेको छ सहयोग महोदय, कुनै ठेकदारले त्यहाँ गुणस्तरहीन काम गरेको छ। मैले आफ्नै क्षेत्रमा हुलाकी सडकमा जाँदाखेरि त्यसको कुनै इन्जिनियर आउँदैन, बोलाउँदा पनि आउँदैन, बारम्बार त्यहाँ होइन त्यहाँ हुलाकी राजमार्ग। मान्य मन्त्रीज्यू, मान्य ज्यू, समय छुट्याउनुहोस् अब, होइन भूपू मन्त्री हुनुहुन्छ उहाँ, होइन अहिले होइन पूर्व मन्त्री हुनुहुन्छ, होइन सभामुख महोदय, समय छोटा भनाइ छोटाउनुहोस्, होइन त्यस कारणले हुलाकी सडकको मुआवजाको बारेमा ध्यान राख्नु, धन्यवाद।